रक्सी र चुरोट खै भनेर सो नर्मली हाम्रो टिकटक भिडियोजहरु बनाउँदाखेरि चाहिँ रक्सी चुरोटहरुको इन्फर्मेसन चाहिँ हामीले राखिरहेको हुँदैनौँ सो नेक्स्ट वी आर टेकिङ अ लुक एट अ कमेन्ट फ्रम साइको तर साइको नाम भए पनि उहाँको कमेन्ट चाहिँ जेन्युइन नै छ है सो आई वान्ट टु गो अलोन व्हाट डु यु सजेस्ट ब्रो भन्नुभएको छ सो अब यसमा चाहिँ हे गाइज वेलकम टु आवर युट्युब च्यानल फ्रम एभरेस्ट र आजको भिडियोमा सबैजनालाई स्वागत छ सो आजको भिडियोमा चाहिँ हामीहरूले हाम्रो टिकटक भिडियोजमा आएको कमेन्ट्सहरू के रिप्लाई गर्दैछौँ र फर दोज अफ यु हु डोन्ट नो हाम्रो टिकटक च्यानल पनि छ र यसमा चाहिँ हामीले ट्राभल अनि मनी फाइनेन्स र सेल्फ हेल्प रिलेटेड कन्टेन्टहरू बनाइरहेको छौँ र हाम्रो ट्राभल रिलेटेड कन्टेन्ट चाहिँ एकदम धेरै अडियन्सेसहरूले मन पराउनु भएको छ र धेरै क्वेरिजहरू पनि राख्नु भएको छ सो आजको भिडियोको उद्देश्य चाहिँ हाम्रो यस भिडियोहरूमा आएको केही क्वेरिजहरू रिप्लाई गरौँ र ट्राभल स्पेसिफिकली ट्रेकिङ रिलेटेड कुराहरूमा चाहिँ केही एडिसनल डिटेल्स दिउँ भन्ने चाहिँ उद्देश्य हो र मोरओभर त्यो सँगसँगै हामीहरूले केही फनी कमेन्ट्सहरूमा पनि हेर्छौँ र त्यसको रियाक्सन पनि दिन्छौँ होपफुली दिस भिडियो विल बी अ फन एन्ड अ भ्याल्यु ड्रिभन भिडियो फर यु गाइज सो दीक्षाजीको कमेन्ट छ कुन ट्राभल एजेन्सी छैन हामी जाने भनेको भनेर सोध्नु भएको छ सो नर्मली हामी नेपालीहरू ट्रेकिङ जाँदाखेरि चाहिँ कुनै ट्राभल एजेन्सीको थ्रु जानु भनेर चाहिँ रेकमेन्ड गर्दैनौँ तपाईँ एक्लै जाँदै हुनुहुन्छ अथवा आफ्ना साथीहरूसँग जाँदै हुनुहुन्छ भने पहिला जो जानु भएको छ त्यो ठाउँमा अरू कुनै युट्युब भिडियोज टिकटक भिडियोजहरू हेरेर डिटेल्स लिएर र त्यहीँकै रिसोर्टहरूको कोही मान्छेको कन्ट्याक्ट लिएर बुझेर चाहिँ जानु भन्ने कुरा नै रेकमेन्ड गर्छौँ हामी यो किन भन्दाखेरि ट्राभल एजेन्सीहरूसँग जाँदा थोरै रेस्ट्रिक्टिभ पनि हुनसक्छ र स्मल ग्रुप्समा अथवा एक्लै जाँदै हुनुहुन्छ भने अलिक धेरै एक्सपेन्सिभ पनि पर्न जान सक्छ हाउएभर तपाईँ कुनै कलेज टुरमा गइरहनु भएको छ एउटा फ्यामिलीको ठुलो ग्रुप लिएर जानु भएको छ भने अभियसली प्याकेजमा जाँदा सस्तो पर्छ बट फर स्मलर ग्रुप्स वी रेकमेन्ड यु टु गो बाई योरसेल्फ नट भाया ट्राभल एजेन्सिज सो अर्को एउटा कमेन्ट छ दाइ आयो भागले चाहिँ कमेन्ट गर्नुभएको छ हाम्रो भिडियोमा आर फोन पे अभाइलेबल इन द टी हाउसेज इन मार्दी ट्रेक भनेर सो म चाहिँ जेनेरिकली रिप्लाई गर्छु यो क्वेसनमा चाहिँ सो नर्मली हामी जुन यो ट्रेकिङ ट्रेल्सहरूमा चाहिँ टी हाउसेज अथवा लजेस अथवा इभन रिसोर्ट्सहरू देख्छौँ त्यो टी हाउसहरू चाहिँ लोकल्सहरूले चलाइरहनु भएको हुन्छ यस तर उहाँहरूको सेटलमेन्ट चाहिँ त्यो ट्रेकिङ रुट बाहेक अरू लाइक बेसीतिर अथवा लोवर रिजनहरूतिर पनि उहाँहरूको सेटलमेन्ट चाहिँ हुने गर्छ भन्नुको मतलब के हो भन्दाखेरि ट्रेकिङ ट्रेलमा भएको सबैजनाको अलमोस्ट सबैजनाको ब्याङ्क एकाउन्ट चाहिँ हुन्छ सो लास्ट टाइममा मार्दी ट्रेक जाँदा पनि हाम्रो अप्पर भ्यू पोइन्टमा हामीले चाहिँ ब्याङ्क ट्रान्सफर गरेर नै पे गरेको थियौँ सो नर्मली फोन पे अथवा ब्याङ्क ट्रान्सफर चाहिँ नर्मली हुने गर्छ हाउएभर यु हेभ टु पे एटेन्सन टु वान थिङ त्यहाँ वाइफाई कनेक्सन चाहिँ राम्रो नहुन सक्छ र सेलुलर रिसेप्सन पनि राम्रो नहुन सक्छ सो इभन दो फोन पे र ब्याङ्क ट्रान्सफर भए पनि इन्टरनेट कनेक्सन र डेटा नचलेको हुनाले चाहिँ पे गर्न अप्ठ्यारो चाहिँ हुनसक्छ सो आवर रेकमेन्डेसन इज क्यास नै बोकेर जानुहोस् सो नेक्स्ट वी आर टेकिङ अ लुक एट अ कमेन्ट फ्रम साइको तर साइको नाम भए पनि उहाँको कमेन्ट चाहिँ जेन्युइन नै छ है सो आई वान्ट टु गो अलोन व्हाट डु यु सजेस्ट ब्रो भन्नुभएको छ सो अब यसमा चाहिँ म के रिप्लाई गर्छु भन्दाखेरि यो चाहिँ ट्रेलहरूमा पनि डिपेन्ड गर्छ कुन ट्रेकिङ जानुभएको छ कुन सिजनमा जानुभएको छ भन्ने कुरामा डिपेन्ड गर्छ ओके सो सुरुमा चाहिँ सोलो ट्रेकको बारे थोरै कुरा गरौँ होइन सो सोलो ट्रेक भनेको चाहिँ नर्मली इट्स सपोज टु बी लाइक तपाईँ आफू चाहिँ एक्लै गइरहनु भएको छ आफ्नो क्लोज फ्रेन्ड्स साथीभाइ रिलेटिभ्सहरूसँग जानु भएको छैन तर ट्रेकिङ ट्रेल्समा चाहिँ अरू मान्छेहरूसँग चाहिँ कनेक्ट हुने हिसाबले जाने आइडिया हो सोलो ट्रेकको चाहिँ तर कहिलेकाहीँ के पनि हुन्छ भने तपाईँ अफ सिजनमा गइरहनु भएको छ भने चाहिँ इन्टायर ट्रेलभरि नै कोही मान्छे पनि नभेटिन नि सक्छ कि सो आई मेड दिस मिस्टेक भन आई वेन्ट टु कापुचे लेकको ट्रेक सर्ट ट्रेक हो सो त्यो ट्रेलमा चाहिँ इन्टायरली म जाँदाखेरि लिटरली एउटा मान्छे पनि भेटिएन जङ्गल पनि एकदमै डेन्स थियो एन्ड इट वाज लाइक प्रिटी स्केरी एन्ड त्यो वाइल्ड एनिमल्सहरूले पनि एट्याक गर्ने सिनेरियो पनि रहेछ त्यो इन्फर्मेसन नलिकन सोलो जाँदा चाहिँ रिस्क हुने गयो मेरो लागि चाहिँ सो तपाईँहरू सिजन ठिक छ र ट्रेल पनि अलि एउटा पपुलर ट्रेल नै हो इस्टाब्लिस ट्रेल हो भने चाहिँ तपाईँ मजाले सोलो ट्रेक जाँदा हुन्छ अनि आई वुड अल्सो रेकमेन्ड द्याट तपाईँ एटलिस्ट एकचोटि सोलो ट्रेक जानु नै पर्छ नै भनेर रेकमेन्ड गर्छौँ हामीले हाउएभर यो दुईवटा कुराको चाहिँ विचार गर्नु होला सो गौरव चापाकाईजीले सोध्नु भएको छ ट्रेक जाने बेस्ट सिजनको पनि भिडियो बनाउनु होला भनेर सो एक्चुअली हामीले यही कमेन्ट हेरेर नै हामीले टिकटक भिडियोमा यही टपिकमा एउटा भिडियो बनाइसकेका छौँ यु क्यान चेक अस आउट फ्रम एभरेस्ट @फ्रम एभरेस्ट अन टिकटक र बेस्ट ट्रेकिङ सिजनको बारे कुरा गर्दा चाहिँ नर्मली दुईवटा सिजन चाहिँ बेस्ट ट्रेकिङ सिजन हुन्छ नेपालको लागि एउटा चाहिँ अक्टोबरको टाइम जुन चाहिँ दसैँ तिहारको टाइम हुन्छ र कात्तिकको एन्डभित्र गयो भने चाहिँ ठ्याक्क त्यो स्नोफल हुनेभन्दा अगाडिको टाइम हुन्छ वेदर पनि एकदमै राम्रो हुन्छ र धेरैजना मान्छे जानुहुन्छ पनि त भाइबहरू पनि रमाइलो हुन्छ सो द भ्यू अनि वेदर सबैको हिसाबमा चाहिँ दसैँ तिहारको टाइम नम्बर 1 बेस्ट सिजन र अर्को बेस्ट सिजन चाहिँ कहिले हुन्छ भन्दाखेरि मार्च अप्रिलको टाइम चैत वैशाखको टाइम हुन्छ यतिखेर चाहिँ ठ्याक्क विन्टर सकिएर एक्सट्रिम वेदर कन्डिसन सकिएर
ठ्याक्क समरको अनसेट भएको टाइम हुन्छ र इन सम केसेस ठ्याक्क त्यो हिउँ पग्लेर अथवा आइसहरू पग्लिरहेको समय पनि हुन्छ र स्प्रिङ सुरु भइरहेको त्यो हरियाली सुरु भइरहेको टाइम पनि हुन्छ सो यो दुईटा सिजन चाहिँ एकदमै बेस्ट सिजनहरू हुन्छ र स्पेसली लाली गुराँसहरू पनि फुल्ने टाइम हुन्छ वैशाखको बेलामा सो भ्यू अनि कतिजना मान्छेहरू गइरहेछ त्यो सबै कुरा हेर्दाखेरि चाहिँ यो दुईटा सिजन चाहिँ बेस्ट हुन्छ र तपाईँले पनि यही सिजनहरूमध्ये एउटा चुज गर्न सक्नुहुन्छ अलराइट हाम्रो नेक्स्ट क्वेसन रहेको छ 3 to 85 डेज भन्ने युजर अकाउन्टबाट चाहिँ हामीलाई कमेन्ट आएको छ 365 डेज चाहिँ होइन रहेछ मेबी कोही 365 डेजबाट पनि कमेन्ट आउँछ हामीलाई एनिवेज उहाँले सोध्नु भएको छ यो प्राइस रेन्ज चाहिँ काला पत्थरको मात्र हो ल डोन्ट एक्सपेक्ट द सेम प्राइस फ्रम अल ट्रेकिङ स्टोर भनेर सो कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि हामीले ट्रेकिङ इसेन्सियल्स भन्ने एउटा टिकटक भिडियो बनाएको थियौँ र हाम्रो क्यालकुलेसन अनुसार चाहिँ सबै एसेन्सियल जोड्दाखेरि चाहिँ 14,500 को चाहिँ टोटल अमाउन्ट आएको थियो वाट वी वान्ट टु से इज यो 14,500 चाहिँ सबै एसेन्सियल्सहरूको टोटल गर्दाखेरि आयो हाउएभर फर एक्जाम्पल स्वेटर्स थर्मोकोट्स अनि वार्म ट्राउजर्स सक्सहरू तपाईँहरूसँग अलरेडी हुनसक्छ घरमा त्यति मात्र घटाउनु भयो भने पनि 10,000 भन्दा कम नै आउँछ बजेट सो तपाईँले नयाँ सामान किन्दा चाहिँ हामीले लेखेको बजेटभन्दा कम नै आउन सक्छ र तपाईँ अब कतिको प्रिमियम प्रडक्ट्सहरू किन्न चाहनुहुन्छ अब प्रिमियम प्रडक्ट्स नै जानुहुन्छ भने योभन्दा बढी नै आउन पनि सक्छ र यो क्यालकुलेसन चाहिँ तपाईँलाई आफूले आफ्नोलाई नै क्यालकुलेसन गर्नलाई चाहिँ तपाईँको थमेलमा एक दुईवटा पसलहरू भिजिट गर्नुभयो भने चाहिँ ठ्याक्कै आइडिया भइहाल्छ कतिको रेन्जको प्रडक्टलाई कति पर्ने रहेछ अब एउटै ट्रेकिङ ब्याग कतिदेखि कति पैसाको रेन्जमा आउने रहेछ भनेर थाहा पाइहाल्नुहुन्छ र यु क्यान पिक समथिङ सुटेबल फर योर बजेट रेन्ज So, abako comment is a topic that I've not seen people talking about usually in trekking videos, but I'm really happy to address this right now. So, just ma bhanne euta account bata chai yo comment aako cha. So, I'll quote this comment: "Don't eat egg, bread, and other stuff during trek. They are a lot expensive to carry." भनेर के एडिसनल इन्फर्मेसन उहाँले दिनुभएको छ र उहाँले भन्नुभएको कुरासँग चाहिँ हामी अग्री गर्छौँ है सो नर्मली चाहिने स्न्याक्सहरू फर एक्जाम्पल सातु हुनसक्छ 3-in-1 कफी त्यो कफी सुगर एन्ड मिल्क पाउडर मिक्स भएको कफी अनि इभन इफ यु टेक लाइक सिगरेट्स एन्ड अल्कोहल्स त्यो कुराहरू पनि भयो स्निकर्स एनर्जी बार्स एनर्जी ड्रिङ्क र केही अब काजु किसमिस जस्तो नट्सहरू चाहिँ तपाईँले लिएर जान सक्नुहुन्छ र एउटा थर्मस पनि लान नबिर्सिनु होला बिकज अब कफी बनाउनु पर्यो अरू इभन सातु खानु पर्यो भने तातो पानी सबैतिर पाइन्छ र त्यो तातो पानी र यो मिक्स गरेर आफै तपाईँले यो कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ कन्ट्रेरी टु द्याट यो सबै कुरा तपाईँले किन्न खोज्नु भयो भने यो होटेल्सहरूमा स्पेसली अप्पर एल्टिट्युडको रिजनहरूमा चाहिँ एकदमै धेरै एक्सपेन्सिभ हुन जान्छ कि सो स्न्याक्सहरू आफै लानुभयो भने एट यर डिस्पोजल जतिखेर थकाइ लाग्यो जतिखेर भोक लाग्यो लिन पनि मिल्यो अब कतिखेर नेक्स्ट रिजल्ट आउँछ भनेर कुर्नु पनि परेन र इट्स अ भेरी लाइक गुड प्र्याक्टिस लाइक ह्याभिङ वेन्ट टु अ लट अफ ट्रेक्स म स्न्याक्स नलिएर पनि गएको छु लिएर पनि गएको छु र डिफ्रेन्स चाहिँ एकदमै धेरै कन्सिडरेबल डिफ्रेन्स नै तपाईँले पाउनुहुन्छ सो हेड्स अप स्न्याक्सहरू चाहिँ आफै लिएर जाँदा नै बेटर हुन्छ सो हामीले चाहिँ ट्रेकिङ गियर्स रिलेटेड पनि एकदमै धेरै कमेन्ट्सहरू पाएको छौँ र यो भिडियोमा चाहिँ आई वान्ट टक अबाउट लाइक 2 स्पेसिफिक थिङ्स रिलेटेड टु ट्रेकिङ गियर्स सो सुरुमा चाहिँ लेट्स टक अबाउट ट्रेकिङ स्टिक्स है त सो ट्रेकिङ स्टिक्सहरू चाहिँ किन इम्पोर्टेन्ट हुनसक्छ भन्दाखेरि लाइक दिज आर एडजस्टेबल होइन तपाईँले आफ्नो हाइट र निड अनुसार चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुने भइहाल्यो अभियसली तर यो किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि तपाईँ अब उकालो लाइक ट्रेकिङको माथितिर चढिरहनु भएको छ भने द स्टिक सुड बी सर्टर होइन माथि टेकेर चाहिँ आफूलाई तान्नुपर्ने हुन्छ अन दि कन्ट्रेरी ओह्रालो झर्दाखेरि यु निड अ लङ्गर स्टिक तल टेकेर चाहिँ इट विल लिटरली एक्ट एज ए थर्ड लेग के सो तपाईँको 2टा खुट्टा छ भने 3टा खुट्टा जसरी नै इट विल बी लाइक एकदमै म्यासिभली हेल्पफुल हुन्छ त्यही भएर अब स्टिक मान्छेले युज गरेर हुन्छ एउटा 2टा आफ्नो प्रेफरेन्स अनुसार 2टा लग्यो भने अझ सजिलो हुनसक्छ यो लिटरली हेभ 4 लेग्स भने जस्तै हुन्छ र कमन प्र्याक्टिस चाहिँ हामी ट्रेकिङ जाँदाखेरि कति धेरै मान्छेहरूले चाहिँ त्यही ट्रेकिङ ट्रेल्समा नै स्टिकहरू खोज्नुहुन्छ र त्यो स्टिकलाई नै त्यो अब क्लियर अप गरेर अलिक बलियो खाले स्टिक खोजेर पनि जानुहुन्छ अभियसली यु क्यान डु द्याट एज वेल त्यसको ट्रेकिङ स्टिक अलि लामो छ भने अलि माथि समात्नु भयो भने ओह्रालोको लागि सुटेबल हुन्छ तल समात्नु भयो भने उकालोको लागि पनि सुटेबल हुन्छ र इट कम्प्लिटली डिपेन्ड्स अन योर प्रेफरेन्स एन्ड बजेट मिल्छ भने स्टिक्सहरू पनि किन्नु होला न त ट्रेकिङ ट्रेल्समै त्यस्तै स्टिक्सहरू पनि टन्नै पाउँछ र आफै बनाउन पनि सक्नुहुन्छ नेक्स्ट थिङ द्याट आई वान्ट टक अबाउट इज द ट्रेकिङ ब्याग सो यो चाहिँ 50 लिटर्सको ट्रेकिङ ब्याग हो र अभियसली 50 लिटर्स इट इज अ लट तपाईँको सबै ट्रेकिङ गियर्सहरू फर अ सिङ्गल पर्सन सो लगभग सबै ट्रेकर्सहरूलाई चाहिँ यतिको भोल्युमवाला ब्यागले चाहिँ पुग्छ र यो किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यसमा चाहिँ देयर लाइक 2 स्ट्र्याप्स के 2 क्लिप्स हुन्छ एउटा तपाईँले माथि क्लिप गर्न मिल्छ एउटा यो एब्डोमेन एरियामा चाहिँ क्लिप गर्न मिल्छ त्यो भएपछि के हुन्छ तपाईँको ब्यागले इट ऱ्याप्स अराउन्ड यर बडी एकदम पर्फेक्टली के तपाईँ हिँड्दाखेरि इट माइट
अब 10 किलोको ब्याग बोकेर ट्रेकिङ जाने सोच्दाखेरि एकदम इन्टिमिडेटिङ हुनसक्छ तपाईँलाई होइन, तर वेन यु स्टार्ट वकिङ मजाले क्लिप गरेर टाइट गरेर आफ्नो इट विल एक्ट लाइक अ पार्ट अफ युर बडी कि तपाईँले त्यत्रो वेट बोकिरहनु भएको छ भने जस्तो फिल पनि हुँदैन। सो त्यो एउटा इज अफ युज अनि कन्भिनियन्सको लागि चाहिँ यो ब्याग्स चाहिँ इम्पोर्टेन्ट छ, एन्ड अभियसली भोल्युमको लागि पनि त्यस्तो फङ्सनालिटी भएको ट्रेकिङ ब्याग होइन, अरू कुनै खाले ब्याग छ भने तपाईँले त्यो पनि युज गर्न सक्नुहुन्छ। सो 40 to 50 लिटर्सको ब्याग इज नर्मली एडिक्वेट फर अ लट अफ ट्रेकर्स। सो अर्को एउटा कमेन्ट हाम्रो भिडियोमा के आएको छ भन्दाखेरि जाने कसरी डिटेल समेत अलि लामो भिडियो बनाउनुहोस् न भनेर एउटा कमेन्ट रिसिभ गरेका छौँ। सो इफ यु गाइज अल्सो थिङ्क द सेम, कुनै एउटा स्पेसिफिक ट्रेलको बारे भिडियो हेर्न मन छ अथवा यो ट्रेकिङ रिलेटेड नै कुनै एउटा स्पेसिफिक टपिकमा अझ धेरै एक्सप्लेन गरिदियो हुन्थ्यो भने जस्तो फिल भएको छ भने लेट अस नो डाउन इन द कमेन्ट्स र विल बी ह्याप्पी टु मेक अ लङ्गर भिडियो अन एनी अफ दिस टपिक्स एन्ड ट्रेल्स। सो गाइज नाउ विल बी टेकिङ अ लुक एट सम फनी कमेन्ट्स र एक दुईवटा कमेन्ट म यहाँ पढ्छु हाम्रो भिडियोमा आएको। सो फर्स्ट कमेन्ट रहेको छ रक्सी र चुरोट खै भनेर। सो नर्मली हामीले हाम्रो टिकटक भिडियोजहरू बनाउँदाखेरि चाहिँ रक्सी चुरोटहरूको इन्फर्मेसन चाहिँ हामीले राखिरहेको हुँदैनौँ। सिमिलर अनदर कमेन्ट हाम्रो त चुरोट नै खान्छ 2-3 हजारको त केटाहरूले भनेर कमेन्ट आइरहेछ। सो अभियसली वी आर ट्राइङ टु अपिल टु द जेनरल अडियन्स, सबैजनालाई सुटेबल भिडियो बनाउन खोजिरहेछौँ, त्यही भएर रक्सी चुरोटको इन्फर्मेसन हामीले नर्मल राखिरहेको हुँदैनौँ भिडियोजमा चाहिँ। हाउएभर यु क्यान मेक द करेक्ट एस्टिमेट फर यर सेल्फ र आफ्नोलाई अब कति दिन कति खानुहुन्छ त्यो अनुसार आफै क्यालकुलेट गरेर तपाईँले लान सक्नुहुन्छ। सो सिमिलरली अर्को कमेन्ट गफ हो धेरै हुन्छ होला ब्रदर भनेर कमेन्ट गर्नुभएको छ एकजनाले। या सो अभियसली अब फाइनेन्स मनी भन्ने कुरा, स्पेन्डिङ क्यापेसिटी अथवा आफूले कति स्पेन्ड गर्नुहुन्छ भन्ने कुरा वाइडली भेरिएबल नै हुन्छ, सबै मान्छेहरू अनुसार डिपेन्ड गर्छ र अब सेम ट्रिपमा तपाईँले एकदम धेरै डबल ट्रिपल नै स्पेन्ड गर्न सक्नुहुन्छ र कोही कहिले हामीले लेखेको बजेटभन्दा एक्सट्रिमली धेरै कममा पनि गरिरहनु भएको पनि हामीले पाएको छौँ। सो तपाईँले चाहिँ अब हामीले प्रोभाइड गरेको इन्फर्मेसन अनुसार आफूले थप घट गरेर चाहिँ आफ्नो बजेट नै क्यालकुलेट गर्न सक्नुहुन्छ। सो आई विल कोट one comment from one of our videos. तिम्रो त दाई बहिनी साथी मात्र जाने रहेछन्, तिमी चाहिँ कहिले जान्छौ बाबु भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। सो हामीले बनाएको भिडियोजहरूमा कति चाहिँ हामी आफै गएको एक्सपिरियन्सहरू सेयर गरेर आउँछौँ, कति चाहिँ हामीले चिनेको मान्छे अथवा अरू फेलो ट्राभलर्स अथवा हाम्रो दाई भाइ साथीहरू जानुभएको इन्फर्मेसन एग्रिगेट गरेर बनाइरहेको हुन्छौँ भिडियोहरू। सो आवर गोल इज टु प्रोभाइड एज एक्युरेट इन्फर्मेसन एज पोसिबल तपाईँहरूको लागि। एन्ड अभियसली हामी सबै ठाउँ गइसकेको छैनौँ, जान अहिले पोसिबल पनि छैन, तर लाइक विड लाइक टु थिङ्क द्याट हामीले बनाएको भिडियोजहरूको सबै ठाउँहरूमा हामी छिटै पुग्छौँ भनेर। एन्ड आई होप तपाईँहरू पनि आफ्नो ट्राभलिङ स्पिरिटलाई त्यसरी नै लान सक्नुहुन्छ। सो या प्लिज कन्सिडर द्याट, त्यो कुरा पनि कन्सिडर गरिदिनु होला र वी ट्राई टु प्रोभाइड एज एक्युरेट इन्फर्मेसन एज पोसिबल टु यु गाइज। अलराइट गाइज, ह्याभिङ सेड द्याट हाम्रो आजको भिडियो चाहिँ अन्तिममा आइसकेको छ र तपाईँहरूलाई यही टपिक रिलेटेड अथवा अन्य ट्राभल रिलेटेड केही थप जिज्ञासाहरू छ, क्वेरिज छ अथवा अझ डिटेलमा भिडियो बनाउन हेर्न चाहनुहुन्छ भने चाहिँ डु लेट अस नो इन द कमेन्ट्स, डु फलो अस अन टिकटक एज वेल, अनि त्यहाँ डिएम पनि गर्न सक्नुहुन्छ। विल ट्राई आवर बेस्ट टु रिप्लाई टु द कमेन्ट्स, टु रिप्लाई टु यर मेसेज इन टिकटक एन्ड होपफुली ट्राई टु मेक अ न्यू भिडियोज अन द टपिक्स द्याट यु हेभ मेन्सन्ड। So thank you so much for watching guys. Subscribe गर्नु होला हाम्रो च्यानलमा, we are coming up with a lot of similar contents. Bell icon पनि थिच्नु होला so that you get notified as soon as we publish our video. र like पनि गर्नु होला र comment पनि गर्नु होला and keep supporting from Everest. Thank you.